नमस्कार साथीहरु, आजको यस भिडियोमा तपाईहरु सामु विश्वको इतिहास सम्बन्धी महत्त्वपूर्ण सामान्य ज्ञान प्रश्नोत्तरहरु राख्ने छु। लोकसेवा तयारीको लागि यो भिडियो ज्यादै नै उपयोगी रहेको छ, त्यसकारण भिडियोलाई अन्तसम्म हेर्नु होला। पुरानो सभ्यताको क्रम सूत्र रहेको छ मिमेस युरो। मिमेस युरो एक नम्बर, मिश्रको सभ्यता इसाई पूर्व 5000। दुई नम्बर, मेसोपोटामिया सभ्यता इसाई पूर्व 3500। तीन नम्बर, सिन्धु घाटीको सभ्यता इसाई पूर्व 1200। चार नम्बर, युनानी सभ्यता इसाई पूर्व 1200। पाँच नम्बर, रोमको सभ्यता इसाई पूर्व 1000। विश्वको सबैभन्दा पुरानो सभ्यता कुन सभ्यतालाई मानिन्छ? मिश्रको सभ्यता। म्याग्ना कार्टा महाधिकार पत्र भन्नाले के बुझिन्छ? बेलायती नागरिकहरूको स्वतन्त्रताको प्रथम बडापत्र। म्याग्ना कार्टामा राजा जोन द्वितीयद्वारा कहिले हस्ताक्षर भएको थियो? सन् 1215 जुन 15 मा। म्याग्ना कार्टा कुन सभ्यताको प्रभाव हो? ग्रिक सभ्यता। म्याग्ना कार्टामा कति धाराको व्यवस्था गरिएको थियो? 63 धारा। म्याग्ना कार्टालाई सन् 1225 फेब्रुअरी 11 मा कुन बेलायती राजाद्वारा आवश्यक संशोधन सहित पुनः कहिले जारी गरिएको थियो? राजा हेनरी तृतीय। म्याग्ना कार्टाको परिणाम स्वरूप प्रचलनमा आएको पहिलो असाधारण क्षेत्राधिकार रिट कुनलाई मानिन्छ? बन्दी प्रत्यक्षीकरण। ब्रिटिस संविधानको बाइबल भन्नाले के बुझिन्छ? म्याग्ना कार्टा। औद्योगिक क्रान्तिको सुरुवात कुन देशबाट भएको हो? बेलायत। अमेरिकी स्वतन्त्रता संग्राम कहिलेदेखि सुरु भएको थियो? 19 अप्रिल 1775। अमेरिकी स्वतन्त्रता संग्राम कहिले अन्त्य भएको घोषणा गरिएको थियो? 19 अक्टोबर 1783 मा। अमेरिकी स्वतन्त्रता संग्रामका प्रेरणा स्रोत बनेको थोमस पेनद्वारा लिखित पुस्तक कुन हो? कमन सेन्स। अमेरिकी स्वतन्त्रता संग्रामको प्रारूप कसले तयार पारेका थिए? थोमस जेफरसन। अमेरिकी स्वतन्त्रता संग्राममा विद्रोहीहरूलाई सबैभन्दा बढी सहयोग गर्ने राष्ट्र कुन हो? फ्रान्स। करिब 56 मिलियन पाउन्ड खर्च गरेको थियो। अमेरिकी स्वतन्त्रता संग्राम हुँदा बेलायतका राजा को थिए? जर्ज तृतीय। रुसी क्रान्ति कहिले र कहाँबाट सुरु भएको थियो? 25 अक्टोबर 1917 पेट्रोगादबाट। रुसी क्रान्ति 25 अक्टोबर 1917 पेट्रोगादबाट सुरु भएको थियो। अक्टोबर क्रान्तिलाई अर्को के क्रान्तिको नामले पनि चिनिन्छ? बोल्सेविक क्रान्ति वा रातो क्रान्ति। अक्टोबर क्रान्तिपछि सरकार विरोधी मानिएका 13,000 जतिलाई फाँसीको सजाय दिइएको थियो। यस घटनालाई के भनिन्छ? लाल आतंक अर्थात् रेड टेरर। रुसी राज्य क्रान्तिको परिणाम स्वरूप विश्वमा कुन वादको सूत्रपात भयो? साम्यवाद। रक्तपात नभई विखण्डन 25 डिसेम्बर 1991 भएको सोभियत संघको क्रान्तिलाई के भनिन्छ? रक्तपात नभई विखण्डन 25 डिसेम्बर 1991 भएको सोभियत संघको क्रान्तिलाई के भनिन्छ? मखमल क्रान्ति। प्रथम विश्वयुद्धको आधार युद्धको रूपमा कुन युद्धलाई लिइन्छ? सन् 1912 देखि 1913 को बाल्कन प्रायद्वीपको युद्ध। बेलायत र जर्मन बीच दूरी बढ्नु नै वास्तवमा प्रथम विश्वयुद्धको कारण हो। प्रथम विश्वयुद्धमा एकातिर जर्मन, अस्ट्रिया, टर्की, रुस, हङ्गेरी आदि देश थिए भने अर्को पक्षमा कुन कुन देश थिए? बेलायत, फ्रान्स, इटाली,
अमेरिका जापान लगायत 12 देश थिए। प्रथम विश्वयुद्धमा जर्मनी पक्षका राष्ट्रहरूको समूहलाई के भनिन्थ्यो? सेन्ट्रल पावर, 5 राष्ट्रहरू रहेका छन्। प्रथम विश्वयुद्धमा बेलायत पक्षका राष्ट्रहरूको समूहलाई के नामले चिनिन्थ्यो? एलाइज पावर, 12 राष्ट्रहरूको समूह। प्रथम विश्वयुद्धमा जर्मनीको तर्फबाट कति सेनाले भाग लिएका थिए? 2 करोड। प्रथम विश्वयुद्धमा मित्र राष्ट्रको तर्फबाट कति सेनाले भाग लिएका थिए? 4 करोड। प्रथम विश्वयुद्धमा कति सैनिक परिचालन गरिएको थियो? 6 करोड 50 लाख। प्रथम विश्वयुद्धताका गठन भएका ट्रिपल एलायन्समा जर्मनी, इटाली र अस्ट्रिया थिए भने ट्रिपल इन्टेन्टीमा कुन कुन मुलुक थिए? फ्रान्स, इङ्ल्यान्ड र रुस। प्रथम विश्वयुद्ध कति दिन चलेको थियो? 4 वर्ष 3 महिना 11 दिन, 1561 दिन। प्रथम विश्वयुद्धको समयमा जर्मनीका राजा कैजर विलियम द्वितीय थिए भने बेलायतका राजा को थिए? जर्ज पाँचौँ। प्रथम विश्वयुद्ध कहिले टुङ्गियो? 11 नोभेम्बर सन् 1918, भर्सेलिस सन्धि पश्चात। प्रथम विश्वयुद्धमा धेरै क्षति बेहोर्ने मुलुकहरू कुन कुन हुन्? जर्मन, अस्ट्रिया र रुस। जर्मन, अस्ट्रिया र रुस। प्रथम विश्वयुद्धबाट कुन कुन शक्तिशाली राष्ट्रको उदय भयो? अमेरिका र जापान। युद्धमा संलग्न भएर पनि बिना कुनै क्षति बढी लाभान्वित हुन पुगेको राष्ट्र कुन हो? अमेरिका। प्रथम विश्वयुद्धमा सबैभन्दा नराम्रोसँग प्रभावित भएको राष्ट्र कुन हो? जर्मनी। प्रथम विश्वयुद्धको सबैभन्दा ठूलो जहाज युद्ध कुन थियो? जुटल्यान्डको युद्ध, ब्याटल अफ जुटल्यान्ड। प्रथम विश्वयुद्ध पश्चात राष्ट्रसङ्घ अर्थात् लिग अफ नेसन्सको स्थापना कहिले भयो? 10 जनवरी सन् 1920। त्यो प्रस्ताव गर्ने व्यक्ति उड्रो विल्सन हुन्। प्रथम विश्वयुद्धमा कति नेपाली सेना संलग्न थिए? 16,544। प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व गरी को गएका थिए? बबर शमशेर। दोस्रो विश्वयुद्ध कहिले सुरु भयो? 1 सेप्टेम्बर सन् 1939, बिहान 4:30 बजे जर्मनीले पोल्यान्डमा बम वर्षा गरेपछि। द्वितीय विश्वयुद्धमा फ्रान्सले जर्मनीको आक्रमणबाट बच्न स्विजरल्यान्डदेखि बेल्जियमसम्म बनाएको किल्ला के नामले प्रसिद्ध छ? म्यागिनेट लाइन। द्वितीय विश्वयुद्धको प्रमुख नायिकाका रूपमा विश्वले चिनिएका खलनायक को हुन्? हिटलर र मुसोलिनो। द्वितीय विश्वयुद्धमा इटालीको नेतृत्व कसले गरेका थिए? मुसोलिनो। हिरोसिमा र नागासाकी 6 अगस्त र 9 अगस्त सन् 1945 बम खसाल्ने व्यक्ति को थिए? कालार्ड इथरिल। दोस्रो विश्वयुद्धमा जर्मनी पक्षधर राष्ट्रहरूको समूहलाई के भनिन्थ्यो? धुरी राष्ट्र। प्रथम विश्वयुद्धको समाप्ति भएको कति वर्षपछि द्वितीय विश्वयुद्ध भएको थियो? 21 वर्ष। दोस्रो विश्वयुद्ध पश्चात शक्तिशाली बन्न पुगेको राष्ट्रहरू कुन कुन हुन्? अमेरिका र रुस। यसै युद्ध पश्चात चीन, उत्तर कोरिया, मङ्गोलिया र भियतनाम जस्ता एसियाली मुलुकमा साम्यवादको उदय भयो। दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गर्ने पहिलो राष्ट्र कुन थियो? इटाली। 14 अगस्त सन् 1945 कुन देशले एलाइस पावर समक्ष आत्मसमर्पण गरेपछि दोस्रो विश्वयुद्ध टुङ्गिएको थियो? जापान। हिटलरले बन्दी अवस्थामा लेखेको विश्व प्रसिद्ध पुस्तक कुन हो? मिकाम्प, मेरो सङ्घर्ष। द्वितीय विश्वयुद्ध हुँदा नेपालमा प्रधानमन्त्री को थिए?
युद्ध शमशेर। द्वितीय विश्वयुद्ध में कति जना नेपाली सैनिक ने भिक्टोरिया क्रस प्राप्ति गरेका थिए? 10 जना। ट्युनिसिया, बर्मा र इटाली में। द्वितीय विश्वयुद्ध को परिणाम पश्चात संयुक्त राष्ट्र संघ को स्थापना कहिले भएको थियो? 24 अक्टोबर सन् 1945। पूर्वी जर्मनी र पश्चिम जर्मनी एकीकरण भई कहिले संघीय जर्मनी बन्यो? 3 अक्टोबर सन् 1990। साथीहरु, आजको भिडियोमा यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसै गरी यस भिडियोलाई लाइक र सेयर गर्न नबिर्सनुहोस्। आजको यस भिडियोबाट आज्ञा दिनुहोस्। नमस्कार।